सब्सक्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि। हेलो गाइस, दिस इज हरिश्वर पण्डित। वेलकम टु इन्जिनियरिङ ट्युटोरियल द चेन्जिङ द वे अफ लर्निङ। आज फेरि पनि तपाईहरुको लागि ज्यान पेस्टिल एन्ड टिमर स्ट्रक्चरको बारेमा म भेरी नै इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु। त्यो भनेको हाम्रो आज छ कम्प्रेसर मेम्बर। यसमा डिजाइन अफ द कम्प्रेसर मेम्बरहरु कसरी गरिन्छ त्यसको बारेमा आज हामी फुल्ली कन्सेप्टको साथ सोल्युसन हामी पढ्नेछौँ, जुन हाम्रो एक्जाममा सोधिरहेको हुन्छ होइन। तपाईँको स्क्रिनमा क्वेसन सो भइरहेको छ, त्यहाँ पढ्नुहोस् के भनिएको छ। कलम सब्जेक्ट द फ्याक्टर लोड अफ 1000 kN होइन। द कलम हेज इफेक्टिभ लेन्थ अफ 7 m विथ रेस्पेक्ट टु जेड एक्सिस अनि 5 m विथ रेस्पेक्ट टु वाई एक्सिस, यफ 400। अब यो क्वेसनमा के भनिएको छ कि हामीलाई एउटा कलम भनिएको छ डिजाइन गर्नको लागि, तर कुन कलम छ, रोल्ड हो कि हाम्रो च्यानल सेक्सन हो कि एङ्कल हो, त्यो हामीलाई थाहा छैन होइन। अब हामीले के गर्नु पर्यो, क्वेसनमा तपाईँले जुन सोल्युसन गर्नुहुन्थ्यो नि त्यहाँ पनि हामीले टेन्सन मेम्बरको डिजाइन गर्थ्यौँ, अनि एरिया हामीले पहिला अलिकति हामी फाइनल गर्थ्यौँ, अनि त्यो एरिया भन्दा बढी एरिया भएको हामीले सेक्सन हामीले के गर्थ्यौँ, चुज गर्थ्यौँ। त त्यही प्रोसेस पनि हामीले यहाँ अपनाउँछ होइन। त सबभन्दा पहिला यहाँ कम्प्रेसन मेम्बर चुज गर्नु पर्दा त हामीले लेटेस्ट ट्राई गरौँ कि यो हाम्रो हाई सेक्सन छ रोल्ड सेक्सन छ भनेर हामीले एज्युम गरौँ होइन। त लेटेस्ट प्रोभाइड गरेर हामीले हाई सेक्सन दिन्छौँ होइन। अब हाई सेक्सन दिँदाखेरि त आई सेक्सनमा तपाईँ यो भन्दा अघिको भिडियोहरूमा हेर्नुभयो होला होइन, हामीले रोल्ड सेक्सन दिँदाखेरि आई सेक्सन दिँदाखेरि त्यसमा जेड एक्सिस कहाँ जान्थ्यो, ए बक्लिङ क्लासमा जान्थ्यो, जहाँ कि हाम्रो वाई एक्सिस भनेको बी बक्लिङ क्लासमा जान्थ्यो होइन। अनि आर वाई वाई भनेको हाम्रो लेस देन के हुन्थ्यो, आर जेड जेड हुन्थ्यो होइन। यो तपाईँलाई थाहा छ, यो हामीले च्यानल सेक्सनमा डिजाइन गर्दाखेरि के अरे रोल्ड सेक्सनमा हामीले यसरी हामीले थाहा पाएको थियो होइन। अब हामीले मेन एरिया निकाल्नु पर्यो, त एरियाको लागि के हामी एरिया इज इक्वल टु हाम्रो फर्मुला के हुन्छ, एरिया इज एरिया निकाल्नको लागि हाम्रो हामीसँग फर्मुला यो छैन। त एरिया निकाल्नको लागि पहिला हामीलाई एफसिडी थाहा हुनु पर्यो होइन। त एफसिडी थाहा हुनको लागि हामीलाई सिलिन्डरको भेल्यु थाहा हुनु पर्यो। त यहाँ यो कुचना पनि हामीलाई सिलिन्डरको भेल्यु दिएको छैन, त सिलिन्डरनेस भनेको हामीले के गर्नु पर्यो, एजुम गर्नु पर्यो। त यहाँ एजुम गर्नु पनि केही क्याटेगोरी छ। यदि तपाईँसँग रोल्ड सेक्सन बिम छ भने रोल्ड सेक्सन बिम याद राख्नुहोस्, रोल्ड सेक्सन बिम छ भने सिलिन्डर रेसको भेल्यु भनेको 75 देखि 100 सम्म के गर्नु, एजुम गर्नु। यदि तपाईँसँग एङ्गल सेक्सन दिएको छ भने, एङ्गल सेक्सनको डिजाइन गर्नको लागि दिएको छ भने सिलिन्डरनेसको भेल्यु भनेको 110 देखि 135 सम्म के गर्नु, एजुम गर्नु। त यहाँ हाम्रो के दिएको छ, आई सेक्सन दिएको छ, त यो हाम्रो रोल सेक्सन अन्तर्गत पर्यो, त यो एङ्गलको हामीले जरुरी छैन, यो हाम्रो जरुरत छ। त यो भित्रमा मैले यहाँ 100 भेल्यु के गर्छु, लेम्डाको भेल्यु सिलिन्डरनेसको भेल्यु भनेको 100 छ भनेर मैले के गरेँ, यहाँ एजुम गरेँ। त एजुम गरिसकेपछि अब के गर्नु पर्यो, हाम्रो यही स्टिलको भेल्यु या फुवाइजकल 250 N पर एमएम स्क्वायर दिएको छ, त्यो त हामीलाई थाहा छ, यो त हामीलाई थाहा हुन्छ। अब लेम्डा भनेको सिलिन्डरनेस केएल बाई आरको भेल्यु यतिमा, अनि 250 गएर हेर्नुहोस् त्यहाँ तपाईँले एफसिडी भनेको कुनमा हेर्नु पर्यो। त यहाँ हेर्नुहोस् हाम्रो आरवाई भनेको के छ, योभन्दा कम छ। त आरवाई भनेको हाम्रो यो एकदम सेफ कन्डिसन भएको, यो क्रिटिकल कन्डिसन भएको आरवाईको लागि होइन। त आरवाई वाईवाई एक्सिस भनेको हाम्रो कुनै बक्लिङ क्लासमा छ, बी बक्लिङ क्लासमा छ होइन। त्यही भएर तपाईँ स्टिल टेबलको 9 बीमा जानुहोस् अनि त्यहाँ हेर्नुहोस् एफसिडीको भेल्यु लेम्बेज 100 अनि एफआई चाहिँ 250 म यहाँ फिगर पनि सो गराइदिन्छु। त अनि तपाईँले के पाउनुहुन्छ कि त त्यहाँ एफसिडीको भेल्यु भनेको त्यहाँ दिएको छ 180 N पर एमएम स्क्वायर। त एफसिडी हाम्रा एफसिडी हामीलाई थाहा भयो, पिडीको भेल्यु भनेको हाम्रो जुन डिजाइन लोड अनुसार जुन हामी कम्प्रेसन गर्न गइरहेको छौँ नि 1000 N को, त्योबाट हामी थाहा पाउँछ होइन। त यहाँबाट हामीले एईको भेल्यु 1000 × 10³ के अरे डिभाइड बाई एफसिडी कति छ, 180। त यसको कल्कुलेसन गर्नुहोस् के पाउनुहुन्छ, यति भेल्यु पाउनुहुन्छ होइन। त एरिया त हामीले थाहा पायौँ कि हामीले सेक्सन जुन डिजाइन गर्नुपर्छ नि त्यो भनेको अब यो एरियाभन्दा बढी हामीले लिनु पर्यो। त यो एरियाभन्दा बढी एरिया, यो एरियाभन्दा बढी एरिया भएको च्यानल सेक्सन के अरे आई सेक्सन हामी तपाईँ अब स्टिल टेबलमा खोज्नु पर्यो होइन। त यहाँ मैले लेटेस्ट ट्राईको लागि के गरेँ, लेटेस्ट ट्राई गरौँ कि हाम्रो योभन्दा बढी एरिया भएको मैले के पाएँ त्यसमा, कि आई एस एचबी
350 को डेप्थ भएको हामीले बीम पायौ जुन इन्डियन स्ट्यान्डर्डमा छ अनि कति वेटको छ यति वेटको छ यो त बुझ्नु भयो अब हामीले यति एजुम गरे अब एजुम गर्नुस् अनि यसबाट तपाई 1050 न्यूटन भन्दा बडी यदि भ्यालुहरु हाम्रो कम्प्रेसिभ स्ट्रेन्थको भ्यालुहरु बडी छ भने हामीले एक्स एक्सिसमा वाई एक्सिसमा त्यो हाम्रो यो स्ट्रक्चरमा जुन हामीले चोज गरेको छ त्यो हाम्रो करेक्ट हो शेप हो भनेर हामी बुझ्न सक्छौ हैन त अब यसबाट हामीले के गर्नु पर्यो पीडी को भ्यालु निकाल्नु पर्यो एट वाई एक्सिसमा पीडी को भ्यालु निकाल्नु पर्यो जेड एक्सिसमा हैन त अब यहाँबाट अब सुरु भयो हाम्रो कहानी त यो ल अब हेर्नुस् एरिया त्यहाँ कति दिएको छ यसको प्रोपर्टीजहरु अब हामी लेख्नु पर्यो त एरिया भनेको हाम्रो र हामीलाई त्यहाँ दिएको छ 8059 यति एमएम स्क्वायर हैन जहाँ हाम्रो एच को भ्यालु 350 भएको यो एच को भ्यालु अनि बीएफ को भ्यालु हाम्रो हुन जान्छ कति 250 एमएम अनि टीएफ को भ्यालु भनेको हाम्रो के हुन जान्छ यति एमएम सिमिलरली अब के गर्नु पर्यो एच बाई के बीएफ एच बाई हाम्रो बीएफ हैन सिमिलरली टीएफ को भ्यालु हाम्रो कम्पेयर गर्नु पर्यो किनकि हाम्रो रोल सेक्सन छ त एच बाई बीएफ को भ्यालु यहाँ कम्पेयर गर्दाखेरि एच बाई बीएफ को भ्यालु निकाल्नुस् हैन 350 बाई 250 यो भनेको हाम्रो 1.4 त्यो ग्रेटर हुन्छ यति त्यो कन्डिसन हाम्रो ट्रु छ सिमिलरली टीएफ को भ्यालु पनि हाम्रो लेस देन कति छ टीएफ को भ्यालु हाम्रो भनेको 11.6 यो लेस देन 40 एमएम छ यो पनि हाम्रो करेक्ट भयो हैन यो करेक्ट हुनुको अर्थ के भयो कि जुन हाम्रो जेड जेड एक्सिस छ नि जेड जेड एक्सिस भनेको हाम्रो ए एक्सिसमा छ अनि वाई वाई भनेको बी बक्लिङ क्लासमा छ त्यो भनेर हामीले यो सेक्सनको लागि यो च्यानल सेक्सनको लागि हामीले बुझ्यौँ होइन अब यहाँ हेर्नुहोस् हाम्रो जेड एक्सिसमा हाम्रो इफेक्टिभ लेन्थ कति दिएको छ जेड एक्सिसमा हाम्रो इफेक्टिभ लेन्थ जेडको लागि हाम्रो 7 दिएको छ 7 को पावर यति होइन त्यो इफेक्टिभ लेन्थ यति यति दिएको छ अनि हाम्रो यसको लागि आरजेड भनेको कति दिएको छ आरजेड यहाँ हेर्नु पर्यो यति एमएम होइन सिमिलरली आरवाई भनेको हाम्रो 53.4 यति तपाईँ स्टिल लेभलबाट हेर्न सक्नुहुन्छ म फिगर त्यहाँ देखाइदिएको छु त्यहाँ हेर्नुहोस् एक्चुली आरजेजेड अनि आरवाई कति दिएको छ होइन अब यल इफेक्टिभ यति भयो त यसको जेडको हाम्रो सिलिन्डरनेस भ्यालु कति हुन जान्छ त यल इफेक्टिभ बाई के हुन्छ आरजेजेड त यति 7 यतिको डिभाइड बाई हाम्रो आरजेड कति दिएको छ यति त यो भनेको तपाईँ कल्कुलेसन गर्नुहोस् हाम्रो कल्कुलेसन गर्दाखेरि यतिको भ्यालु कल्कुलेसन गर्दाखेरि हाम्रो 46.885 हुन जान्छ होइन यति अब सिमिलरली यल इफेक्टिभ हाम्रो कति दिएको छ यल इफेक्टिभ के को लागि वाई को लागि 5×10³ एमएम दिएको छ होइन क्वेसनमा त हाम्रो त्यसको लागि पनि सिलिन्डरनेस भ्यालु भनेको वाई एक्समा कति हुन जान्छ त यल इफेक्टिभ बाई आर वाई वाई द 5× कति हुनु भयो 3.5 अनि आरवाई को भ्यालु कति छ 53.4 त्यो 53.4 यसको भ्यालु कल्कुलेसन गर्नुहोस् 93.63 हुन जान्छ हेर्नुहोस् हाम्रो सिलिन्डरनेस भ्यालु त आयो अब यसपछि हामीले एफसिडी भ्यालु निकाल्नु पर्यो होइन अनि हजार अनि त्यसपछि एफपिडी को भ्यालु निकाल्नु पर्यो अनि हामीले कम्पेयर गर्नु पर्यो एक्स एक्सिस अनि वाई एक्समा त म यता मेटिरहेको छु तपाईँ यहाँ हेर्दै जानुहोस् अब यहाँ हेर्नुहोस् हाम्रो सिलिन्डरनेस भ्यालु भनेको जेड एक्सिसमा यति आएको छ होइन अनि हाम्रो इल डिस्टेन्स भनेको 250 दिएको छ अनि वाई एक्सिसमा हाम्रो सिलिन्डरनेस भ्यालु यति आएको छ अनि एफआईको पनि यति दिएको छ होइन त वाई एक्स भनेको कुन क्लासमा पर्छ बी क्लासमा बी बक्लिङ क्लासमा अहिले पढ्यो त्यो हामीले बुझ्यौँ होइन फिगरबाट पनि बुझ्यौँ अनि मैले यहाँ देखाइदिएको थिएँ होइन सिमिलरली जेड एक्स भनेको ए क्लासमा पर्छ त यो तपाईँ 9 एमा जानुहोस् अनि त्यहाँ एफसिडीको भ्यालु फाइन्ड आउट गर्नुहोस् कतिमा यति पोइन्ट यति होइन र तपाईँलाई के गर्नुपर्ने हुन्छ इन्टरपोलेसनको फर्मुला लगाउनु पर्ने हुन्छ इन्टरपोलेसनको फर्मुला कसरी लगाइन्छ मैले यो भन्दा अघिको भिडियोमा हालिसकेको छु त्यहाँ गएर हेर्नुहोस् या फोर माइनस के अरे वाई माइनस वाई टू इज्कल टू वाई टू माइनस वाई वान किनकि हामीले 46.885 भनेको निचि हामीले सर्टन भ्यालु पाएन हामीले के त्यो दुईवटा बिचमा हामीले पायो त्यही भएर हामीले यहाँ इन्टरपोलेसन फर्मुला लगाउनु पर्ने हुन्छ त यहाँ एफसिडी तपाईँ फाइन्ड आउट गर्नुहोस् मैले यहाँ डाइरेक्ट गर्दैछु एफसिडीको भ्यालु हाम्रो भनेको जेड एक्सिसको लागि हुन जान्छ 207.49 न्युटन पर एमएम स्क्वायर होइन त यसबाट तपाईँ के कल्कुलेसन गर्न सक्नुहुन्छ कि पिडीको भ्यालु हामीले कल्कुलेसन गर्छ अब पिडीको भ्यालु जुन कल्कुलेसन गर्छौँ पहिला पिडीको भ्यालु यहाँ कल्कुलेसन गर्नु पिडी इज्कल टु ए×टु एफसिडी हुन्छ होइन त एरिया हाम्रो कति छ एरिया भनेको हाम्रो 85×297.3 अब यहाँ तपाईँ के गर्नुहोस् यो भ्यालु मल्टिप्लाई गर्नुहोस् यो भ्यालु मल्टिप्लाई गर्दाखेरि हाम्रो भ्यालु भनेको यति हुन जान्छ
होइन किलोमिटर, जुन हाम्रो 1000 न्यूटनको लागि किलोमिटरको लागि जुन डिजाइन गरेको थियो त्यो भन्दा हाम्रो के नै जान्छ बडी भयो होइन। त हजार भन्दा बडी हुँदाखेरि त हाम्रो स्ट्रेन्थ के नै जान्छ सेफ हुन जान्छ, किनकि हाम्रो हजारमै फोर्स लगाउनु छ अनि यो भनेको हाम्रो यसले धान्न सक्ने क्षमता कति छ 1782। त जुन हाम्रो सेफ भयो यो कन्डिसन। सिमिलरली अब हामीले जेड के अरे वाइ एक्सिसमा हेर्छौँ, वाइ एक्सिसमा हेर्दाखेरि तपाईँ त्यहाँ एफसिडी 250 अनि यतिमा जानुहोस्, त्यहाँ पनि फेरि इन्टरपोलेसनको फर्मुला लगाउनु पर्ने हुन्छ। त त्यहाँ एफसिडीको भेल्यु तपाईँ के पाउनुहुन्छ 12128.19 न्युटन पर एमएम स्क्वायर होइन। त यति गर्दाखेरि हाम्रो फेरि पिडीको भेल्यु हामीले फाइनल गर्नुपर्ने छ। त एईको भेल्यु मैले यहाँ डाइरेक्ट लेख्दैछु 8591 आएको छ अनि हाम्रो एफडीको भेल्यु यहाँबाट 128.19 आयो। अब यसको अनि -3 होइन यसको भेल्यु तपाईँ क्यालकुलेसन गर्नु, यति भेल्यु हाम्रो आयो जुन 1000 भन्दा फेरि के हुनु भयो ग्रेटर हुने भयो किलोमिटरमा होइन। जुन हाम्रो लोड यति लगाएको थियो तर हाम्रो यसको च्यानल जुन हामीले चुज गर्यौँ नि त्यो भनेको यतिसम्म धान्ने क्षमता छ यसको। त भनेको हाम्रो च्यानल के सेक्सन भनेको स्ट्रक्चर के हुने भएको सेफ हुने भएको, त हुच इज अल्सो के सेफ। त हामीले जेड एक्सिसमा पनि अनि वाइ एक्सिसमा पनि हामीले चेक गर्दाखेरि हाम्रो जुन लोड लगाउँछ त्योभन्दा पनि हाम्रो स्ट्रक्चर धान्ने क्षमता बढी भएको कारणले गर्दा हामीले के प्रोभाइड गर्ने भयो त प्रोभाइड ISHB सेक्सन 350 जुन वेट यसको छ डाइरेक्ट 61 न्युटन पर एमएम जुन हाम्रो फाइनल डिसिजन एन्सर हुन जान्छ। त यति नै हामीले चुज गर्यौँ। यसरी यो तरिकाबाट यो सजिलो तरिकाबाट तपाईँहरूले के गर्न सक्नुहुन्छ डिजाइन गर्न सक्नुहुन्छ होइन। त यो हाम्रो के भयो डिजाइन अफ द कलमको लागि भएन, यसपछि म डिजाइन अफ द एङ्गल सेक्सनको लागि डबल एङ्गल सेक्सनको लागि म भिडियो लिएर आउँछु। त्यसमा पनि हामीले यस्तै तरिकाबाट फुल्ली डिटेलको साथ हामी पढाउँला। तबसम्मको लागि तपाईँ प्लेलिस्टमा गई अर्को भिडियोहरू हेर्न सक्नुहुन्छ होइन। अनि मेरो एउटा रिक्वेस्ट के छ कि यो भिडियोलाई नेपालमा पढिरहेको इन्जिनियरिङ साथीहरू भाइहरूमा सेयर गर्नुहोस् ताकि उनीहरूले पनि यो भिडियोबाट फाइदा लिएर आफ्नो राम एक्जाममा राम्रोसँग उत्तीर्ण गर्न पाओस्। थ्याङ्क यू फर वाचिङ, बाई बाई।